मैले भने नि म जुन मलाई चाहिँ चौथौँ पटक मलाई चाहिँ के हो भन्दाखेरि काठमाडौँ एकबाट जुन यो चाहिँ प्रतिनिधित्व गर्ने जुन अवसर अब एक नम्बर निर्वाचन क्षेत्रका आदरणीय सचेत र जागरुक मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर जुन उहाँले चाहिँ मलाई चाहिँ फेरि चाहिँ म्यान्डेट दिनुभएको छ त्यो विश्वासलाई चाहिँ मैले चाहिँ विगतमा जस्तो त्यो विश्वासमा अलिकति पनि आँख नआउने गरिकन यो चाहिँ उहाँहरूको भनाइ उहाँहरूको चाहिँ जुन मलाई चाहिँ टाइम टु टाइम भन्दै आइरहेका कुराहरूलाई मुद्दाहरूलाई त्यसमा चाहिँ म चाहिँ ध्यान दिएर चाहिँ म चाहिँ अगाडि बढ्छु र यसपटक मैले चाहिँ भनेको छु म अब चाहिँ यसपटक यहाँबाट चाहिँ रिप्रेजेन्ट गरिसकेपछि म रेगुलरली चाहिँ टाउन हल मिटिङ्सहरू म आयोजना गर्छु ताकि आम मतदाताहरूले चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधिसँग गुनासो पोख्ने र चाहिँ सुझाव दिने सबै गर्न पाउने गरिकन म चाहिँ गर्छु भनेर भनेको छु म त्यसमा स्टिक गर्छु म गर्छु मैले भने नि पहिला त कन्स्टिट्युसनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने नम्बर वान हो त्यो होइन नम्बर टूमा चाहिँ के हो भन्दाखेरि कन्स्टिट्युएन्सीमा चाहिँ यसपटक म चाहिँ घर दैलो जाँदाखेरि पाँच वर्ष अगाडि मलाई चाहिँ घर दैलो जाँदाखेरि पनि अप्ठ्यारो थियो गाली गर्थ्यो बाटो एकदमै खराब ढुलो उडेको सब गर्थ्यो है र भन्थ्यो किन तिमीलाई भोट दिने बाबामा यस्तो हालत छ भनेर भन्थ्यो तर यसपटक चाहिँ अब घर दैलो गर्दाखेरि यति आनन्दसँग पिचै पिच भइसकेको छ गली गली जाँदाखेरि पनि ढुङ्गाले चाहिँ छापेको गलीहरू छन् क्षेत्रमा र चाहिँ मेन कुरा के हो भन्दाखेरि त्यहाँ इन्फ्रास्ट्रक्चरमा चाहिँ अहिले चाहिँ बेसिक नेसेसिटीमा चाहिँ खानेपानीको चाहिँ धेरैले चाहिँ मलाई चाहिँ के भनेछ चाँडै ऊ गरिदिनुहोस् हामीलाई चाहिँ गाह्रो भयो खानेपानी किनेर खानुपर्ने भयो भइरहेछ यो खानेपानीको चाहिँ सल्भ गरिदिनुहोस् भन्ने भएको हुनाले खानेपानीको लागि चाहिँ अब यो मेलम्चीलाई जुन प्रोसेसमा चाहिँ गइरहेको छ त्यसलाई एक्सपिडाइट गर्ने मेरो नम्बर वान काम हुनेछ र नम्बर टूमा चाहिँ के हो भन्दाखेरि यो यहाँको चाहिँ काठमाडौँको जुन नदीहरू छन् बागमती विष्णुमती रुद्रमती इच्छुमती सबैलाई चाहिँ बाह्रै महिना पानी बगाउनुको लागि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि त्यसको लागि चाहिँ अब काम चाहिँ थालिनी सोच थालिनी पनि भइसकेको छ बाह्रै महिना पानी बग्ने गरिकन हामीले चाहिँ गरेर यो चाहिँ बागमती विष्णुमती पहिला जस्तै यो चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ रिजुभिनेट गर्ने त्यो रिभर सिस्टमलाई चाहिँ लाइभली गर्ने र चाहिँ यहाँ चाहिँ काठमाडौँको चाहिँ हरेकले चाहिँ सानो हुँदाखेरि बागमती विष्णुमतीमा गएर पौडी खेलेको त्यहीँकै पानी पिएको र चाहिँ के छ भन्दा हर्लिक सिसीमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि माछा पक्रेर ल्याएको जुन ऊ थियो नि त त्यो अनुभव चाहिँ अब आउने जेनेरेसनलाई पनि हामी चाहिँ दिन चाहन्छौँ गर्ने कुरा यो रिभर सिस्टमलाई पनि हामी चाहिँ अब चाहिँ लाइभली गर्न चाहन्छौँ र प्रदूषणलाई चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि हामीले चाहिँ गर्नुपर्ने कामहरू हामी गर्छौँ We'll be right back.